हजुर दर्शकहरु नमस्ते स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु मेरो नाम शंकर अधिकारी हो दर्शकहरु तपाईले एउटा जग्गालाई देखिरहनु भएको छ हो यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ साथीहरु यो जग्गाको भिडियो चाहिँ जग्गा धनले नै पठाउनु भएको हो उहाँले पठाउनु भएको जग्गाको विवरण र उहाँले पठाउनु भएको यो भिडियोको साथमा तपाईलाई यो जग्गाको बारेमा जानकारी दिन गइरहेको छु भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नु होला यदि तपाई पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने यसैगरी भिडियो बनाएर हामीलाई पठाउन सक्नुहुन्छ र तपाईले पठाएको भिडियो र तपाईले पठाएको विवरणलाई हामी यसैगरी जानकारी गराएर चाहिँ तपाईंकै नम्बर राखेर बेच्नको लागि सहायता गर्नेछौ साथीहरु यहाँले देख्न सक्नुहुन्छ तपाईले यो मात्र 3 लाख रुपैयाँ प्रति आनामा आएको छ भन्दै किन 22 फिटको बाटोमा रहेको छ ठेगाना चाहिँ साथीहरु यो बनेपा वडा नम्बर 3 को यो काक्रेमा पर्दछ यो काभ्रे जिल्लामा हो काभ्रे जिल्लाको काक्रेमा पर्दछ बनेपा नाला नजिक रहेको छ क्षेत्रफल चाहिँ साथीहरु 5 रोपनी रहेको छ भने मैले भनिहाले बाटो 22 फिटको बाटोमा रहेको छ मेन हाइवेबाट जुन अरनीको मेन हाइवे छ त्यो हाइवेबाट जम्मा 5 किलोमिटरको दूरीमा रहेको छ हाइटमा रहेको छ सुन्दर शान्त ठाउँमा रहेको छ भने चारैतिर चाहिँ तपाईले हरियालीहरु देख्न सक्नुहुन्छ बस्ती सँगै रहेको छ किनभने तपाईले आसपासमा बस्ती पनि देख्न सक्नुहुन्छ है त सम्म ठाउँमा रहेको छ त्यस्तो भिरालो डरलाग्दो जग्गा पनि होइन साथीहरु बस्ती सँगै रहेको खाने पानीको सुविधा रहेको छ त्यसैगरी बिजुलीको सुविधा रहेको छ भने मूल्य मैले भनिहाले जम्मा 3 लाख रुपैयाँ प्रति आना भन्नु भएको छ भने सम्पर्क नम्बर 9860897741 रहेको छ उहाँलाई फोन गरेर जग्गाको बारेमा थप जानकारी लिएर चाहिँ यो जग्गालाई खरीद गर्नु होला साथीहरु आजको जग्गा कस्तो लाग्यो तपाईलाई आशा छ पक्कै पनि मन पर्यो होला मन पर्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला भिडियो हेर्दै गर्नु होला एकदिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनु हुनेछ हस त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन